न मन्त्रं न यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस् त्वदनुसरणं क्लेशहरणम्। ओम ह्रीं भुवनेश्वर्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को 9 स्कंध को 43 अध्याय में नारदजीले भन्नुभयो, हे भगवान, भगवती स्वाहा सुधा र दक्षिणा को चरित्र का बारे में यथार्थ जानकारी गराउने कृपा गर्नुहोस्। तब भगवान नारायणले भन्नुहुन्छ, नारद, यो प्रसंग सृष्टि को समय को हो। सृष्टि को समय में देवताहरूलाई भोजन को अभाव भएको थियो। उनीहरू अत्यंत आत्तीय र ब्रह्मलोकमा गए अनि ब्रह्मा को प्रार्थना में उनीहरू लाग्न थाले। उनीहरूको प्रार्थनालाई सुनेर ब्रह्माले भन्नुभयो, देवताहरू, ब्राह्मणहरूको अथवा ब्राह्मणहरूले गरेको हवनबाटै तिमीहरूलाई भोजनको व्यवस्था हुनेछ। तब नारदजीले भन्नुभयो, भगवान, त्यस समयसम्म देवताहरूका लागि गरिएको हवनको हवि के हुन्थ्यो त? अब नारायणले भन्नुहुन्छ, मुनिवर, ब्राह्मण, क्षत्रिय आदि वर्णले गरेको होमको हवि देवताहरूलाई प्राप्त हुँदैनथ्यो। त्यसैले देवताहरू अत्यन्त उदास भएर ब्रह्मसभामा गएका थिए। त्यहाँ गएर उनीहरूले आहार नपाउनुको कारण बताए। यो सुनेर ब्रह्माले भगवान श्रीकृष्णको ध्यान गर्नुभयो। उहाँले देवी भगवतीको पनि स्मरण गर्नुभयो। त्यसै समय भगवती स्वाहा आफ्नो कलाबाट प्रकट हुनुभयो। स्वाहा देवीले ब्रह्मालाई वर माग्न भन्नुभयो। ब्रह्माले भन्नुभयो, देवी, अग्निलाई सबै कुरा जलाउन सक्ने शक्ति प्रदान गर्नुहोस्। अग्निको जलाउने शक्ति क्षीण भएको छ। हजुरको नामको उच्चारणबाट अग्निमा हवन गरिएको पदार्थ अग्निले जलाउन्। देवताहरूलाई हवनको भाग सजिलै प्राप्त होस्। ब्रह्माको कुरालाई सुनेर स्वाहा देवीले भगवान श्रीकृष्णको तपस्या गर्नुभयो। उहाँलाई भगवान श्रीकृष्णको दर्शनको प्राप्ति पनि भयो। श्रीकृष्णले स्वाहा देवीको कुरा बुझ्नुभयो। भगवानले भन्नुभयो, देवी, तिमी बराह कल्पमा मेरी प्रिया बन्नेछौ। त्यसै समयमा तिम्रो नाम नाग्नजिती हुनेछ। राजा नग्नजित तिम्रा पिता हुनेछन्। यस समय तिमी जलाउने शक्ति लिएर अग्निदेवकी पत्नी बना। अग्निदेवले तिम्रो पूजा आराधना गर्नेछन्। तत्पश्चात अग्निदेवसँग स्वाहा देवीको विवाह भयो। केही समयपछि स्वाहा देवी अग्निदेवको शक्तिबाट गर्भवती भइन्। उनीबाट सुन्दर 5 पुत्र जन्मे। त्यसपछि ऋषि मुनि र ब्राह्मणले स्वाहान्त मन्त्रको उच्चारण गर्दै हवन गर्नका निम्ति प्रारम्भ गरे। देवताहरूलाई आहारका रूपमा होम प्राप्त हुन लाग्यो। स्वाहा मन्त्रको अत्यन्त ठूलो महत्व छ। विषहीनो यथा सर्पो वेदहीनो यथा द्विजः पतिसेवा विहीना स्त्री विद्याहीनो यथा पुमान् फलशाखा विहीनश्च यथा वृक्षो हि निन्दितः। विषहीन सर्प, वेदहीन ब्राह्मण, पति सेवा विहीन स्त्री, विद्याहीन पुरुष, फल एवं शाखा विहीन वृक्ष आदि निन्दाका पात्र हुन्छन्। त्यस्तै गरेर स्वाहाहीन मन्त्र पनि निन्दनीय हुन्छ। नारदले भन्नुभयो, भगवान, स्वाहा देवीको पूजाको विधान के छ त? त्यसो भए मलाई बताइदिनुहोस्। भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद, स्वाहा देवीको पूजा विधान सामवेदमा बताइएको छ। स्वाहा देवीको पूजाका लागि यज्ञको शुभारम्भ गर्दा शालग्रामको प्रतिमा अथवा कलशको स्थापना गरेर यत्नपूर्वक पूजा गर्नुपर्छ। ओम ह्रीं श्रीं वह्निजायायै देव्यै स्वाहा यस मन्त्रद्वारा पूजा र होम गर्नुपर्छ। अब स्वधाको उपाख्यान सुन।
पितृहरूका लागि तृप्ति गर्ने र श्राद्धन्नलाई फलीभूत गर्ने शक्ति यसमा छ। स्वधामा ब्रह्माले सृष्टिको आरम्भमा 7 पितृहरू उत्पन्न गर्नुभयो। 4 मूर्तिमान र 3 तेज स्वरूप भएका उनीहरूको भोजनका लागि तर्पण र श्राद्धमा दिइएको अन्न सामग्री आदि पदार्थ निश्चित गर्नुभयो। तर प्रभु त्यो पदार्थ ब्राह्मण प्रभृति व्यक्तिहरूले दिए पनि पितृहरूले पाउन सकेका थिएनन्। यो कुरा देवताहरूले ब्रह्मालाई बताए। देवताहरूको कुरा सुनेपछि ब्रह्माले एउटी अत्यन्त सुन्दरी मानसी कन्या प्रकट गर्नुभयो। उनको नाम शोधा राखियो। उनलाई पितृहरूकी पत्नी बनाइयो। पितृहरूलाई सन्तुष्ट गर्न यी तुष्टि स्वरूपिणीलाई पत्नी रूपमा पितृहरूको जिम्मामा लगाइयो। यसै कारण वाक्यको अन्त्यमा शोधा मन्त्र लगाएर पितृहरूलाई अर्पण गर्नुपर्दछ। यसै कारणले त्यस समयदेखि पितृहरूका लागि शोधा र देवताहरूका लागि स्वाहा शब्दको उच्चारणलाई श्रेष्ठ मानिन लाग्यो। यो शोधा र स्वाहाको प्रसङ्ग सुनेपछि नारदले फेरि भन्नुभयो, भगवान शोधाको पूजाका विधानका बारेमा पनि जानकारी गराइदिनुहोस्। यो प्रकारको कृपा गर्नुहोस्। भगवान नारायणले भन्नुहुन्छ, नारद आश्विन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि र मघा नक्षत्रमा अथवा श्राद्धको दिनमा यत्नपूर्वक शोधा भगवतीको पूजा पश्चात श्राद्ध गर्नुपर्छ। शोधाको पूजा बिना गरिएको श्राद्ध सफल हुँदैन। शोधा ब्रह्माकी मानसिक कन्या हुन्। यिनको कृपाले नै श्राद्धको सफल फल प्राप्त हुन्छ। पूजा गर्दा ओम ह्रीम श्रीम क्लीम शोधा देव्यै स्वाहा यो मन्त्रको उच्चारण गरेर पूजा गर्नुपर्छ। देवीको पूजा गर्दा, हे देवी हजुर पितृहरूका लागि प्राणतुल्या, ब्राह्मणका लागि जीवन स्वरूपिणी र श्राद्धका लागि अधिष्ठात्री देवी रूपमा हुनुहुन्छ। हजुरको कृपाले नै श्राद्ध तर्पण आदिको फल मिल्छ भनेर भन्नुपर्छ। यसरी ब्रह्माले शोधा देवीको पूजा विधान बताएपछि शोधा देवी ब्रह्माको अगाडि प्रकट हुनुभयो। शोधालाई ब्रह्माले पितृहरूलाई समर्पण गरिदिनुभयो। पितृहरू पनि अत्यन्त हर्षित भए। भगवती स्वाहा र शोधाको उत्तम आख्यानको वर्णन भयो। अब म भगवती दक्षिणाको प्रसङ्गको वर्णन गर्दछु, सुन नारद। प्राचीन समयको कुरा हो। गोलोकमा भगवान श्रीकृष्णकी एउटी प्रेयसी गोपिनी थिइन्। उनको नाम सुशीला थियो। उनी श्री राधाकी प्रमुख साथी थिइन्, सखी थिइन्। हाँस जस्तै गम्भीर गतिमा हिँड्ने भएकी ती सुशीलामा रतिशास्त्रको सम्यक ज्ञान थियो। भगवान श्रीकृष्ण उनीसँग अत्यन्त प्रेम गर्नुहुन्थ्यो। त्यसै अनुरूप उनले पनि भगवान श्रीकृष्णलाई श्रद्धा र प्रेम गर्दथिन्। एक समय राधाले सुशीलालाई भनिन्, आजबाट तिमी गोलोक आउन पाउँदैनौ। त्यसपछि भगवान श्रीकृष्ण पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राधाले रासमण्डलको बीचबाट भगवानलाई ठुलो ठुलो स्वरले पुकार गर्न लागिन्। तर भगवानले उनलाई दर्शन दिनु भएन। राधा अत्यन्त विरहले कातर भइन्। उनी आत्तिँदै अत्यन्त करुण स्वरले भगवानको प्रार्थना गर्न लागिन्, हे श्रीकृष्ण, हे श्याम सुन्दर, हजुर मेरा प्राणनाथ हुनुहुन्छ। हजुर यथाशीघ्र यहाँ आउने कृपा गर्नुहोस् प्रभु। हजुर बिना म यहाँ रहन सक्दिन। स्त्रीहरू पतिको सौभाग्यमाथि गर्व गर्छन्। कुलीन स्त्रीका लागि बन्धु अधिदेवता र सम्पत्ति स्वरूपको विग्रह नै एकमात्र स्वामी हुन्। स्वामी नै स्त्रीका लागि सर्वस्व हुन्छ। उनको कृपाबाटै बान्धवको वृद्धि हुन्छ। भरणा देव भरता च पालनात् पतिरुच्यते। शरीरे साच च स्वामी कामदः कान्त उच्यते। पतिलाई भरण गर्ने हुँदा भर्ता, पालन गर्ने हुँदा पति, शरीरको शासक हुनाले स्वामी, कामनाको पूर्ति गर्ने हुँदा कान्त, सुखको वृद्धि गर्ने हुँदा बन्धु, प्रीति प्रदान गर्ने हुँदा प्रिय, ऐश्वर्य दाता हुँदा ईश, प्राणीको स्वामीका हुँदा अथवा प्राणको स्वामी हुनाले प्राणनायक। यसरी भगवान विविध प्रकारले के गरिन्छ, पतिलाई सम्बोधन गरिन्छ, हे प्रभु। यसै कारण कुलीन स्त्रीहरूका लागि पतिभन्दा ठुलो वस्तुहरू केही छैन। पतिको शुक्रबाटै पुत्रको उत्पत्ति हुन्छ, हे प्रभु। मैले यसबारे धेरै प्रसङ्ग सुनेकी छु।
गुरु ब्राह्मण र देवता यी सबै श्रेष्ठ मानिन्छन्। तर यी सबैको अपेक्षा स्त्रीहरूका लागि पति नै परम गुरु हुन्। पुरुषका लागि विद्या प्रदान गर्नेलाई गुरु मानिन्छ भने स्त्रीका लागि पति नै गुरु मानिन्छ। अर्थ भगवान हजुरको रहस्यलाई नबुझेर कहिलेकाहीँ मैले गलत प्रवृत्तिमा लाग्न सक्छु, त्यसका लागि मलाई क्षमा दिनुहोस्। यसरी भगवती श्री राधाले भगवान श्रीकृष्णको प्रार्थना गरिन्। भगवान पनि अत्यन्त सन्तुष्ट हुनुभयो। तत्काल त्यहाँ प्रकट भएर राधाको विरहतापलाई शान्त गरिदिनुभयो। नारायणले भन्नुहुन्छ, नारद राधाकी सहचरी सुशीला नामकी गोपिनीलाई राधाले गोलोकबाट च्युत हुन भनेकी थिइन्। सुशीला त्यहाँबाट निस्केर दक्षिणा नामले प्रकट भएकी थिइन्। यिनको प्राकट्यको प्रसङ्ग यस प्रकार छ। सुशीलाले दीर्घकालसम्म भगवतीको तपस्या गरेकी थिइन्। यसै कारण उनले लक्ष्मीको श्री विग्रहमा स्थान पाएकी थिइन्। त्यसै समयमा देवताहरूले अत्यन्त कठिन यज्ञ गरेका थिए। उनीहरूले के गरे? प्रभु त्यस यज्ञबाट फल प्राप्त गर्न सकिनन्। यसैको कारण बुझ्नका निम्ति उनीहरू ब्रह्माजीको समक्षमा गए। ब्रह्माले भगवान श्रीहरिको ध्यान गर भनेर भन्नुभयो। यही प्रकारले ब्रह्माले भगवान श्रीहरिको ध्यान प्रारम्भ गर्नुभयो। त्यसपछि भगवान नारायणले लक्ष्मीको विग्रहबाट मर्त्य लक्ष्मीलाई प्रकट गर्नुभयो। उनको नाम दक्षिणा राखेर ब्रह्मालाई सुम्पिदिनुभयो। उनलाई ब्रह्माले यज्ञ सम्पन्नताका लागि यज्ञ पुरुषका साथमा रहने व्यवस्था गर्नुभयो। यज्ञ पुरुषले प्रसन्न भएर दक्षिणाको पूजा प्रार्थना गर्नुभयो। केही समयपछि यज्ञ पुरुषले उनलाई सहधर्मिणी बनाउनुभयो। समय अनुसार दक्षिणा गर्भवती भइन्। उनको कोखबाट एक श्रेष्ठ पुरुषको जन्म भयो। कर्म समाप्त भएपछि फल प्रदान गर्न सक्ने क्षमता र शक्ति उनका छोरालाई प्राप्त भयो। देवी दक्षिणा तथा उनका पुत्र यज्ञफल दिन सम्पन्न भए। उनीहरूले मनुष्यद्वारा कृत्य कर्ममा फल प्रदान गर्दछन्। कृत्वा कर्म च कर्ता च तूर्णं दद्याच्च दक्षिणां तत्क्षणं फलमाप्नोति वेदैरुक्तमिदं मुने। यसै कारणले यज्ञकर्ताले कर्म गरेपछि दक्षिणा दिनुपर्छ, तब मात्र सद्यः फल प्राप्ति हुन्छ। यज्ञ गर्ने समयमा कर्ताले दक्षिणा संकल्प गरे तर ब्राह्मणलाई दिएनन् र दक्षिणा लिने ब्राह्मणले पनि मागेनन् भने उभय पक्ष नरकगामी हुन्छ। डोरी चुनिएपछि घडाको अवस्था जस्तो हुन्छ। त्यसैले दक्षिणाहीन कर्ममा कुनै पनि फलको प्राप्ति हुँदैन। हे नारद, भगवती दक्षिणाको ध्यान स्तोत्र र पूजा विधि वेदको कण्व शाखामा वर्णित गरिएको छ। पूर्व समयमा यज्ञ पुरुषलाई दक्षिणा प्राप्त हुँदा उहाँले दक्षिणाको प्रार्थना गर्नुभएको थियो। त्यसै समय उहाँले दक्षिणालाई भन्नुभयो, देवी तिमी पूर्व समयमा गोलोककी गोपी थियौ। गोपीहरूमा तिम्रो प्रमुख स्थान थियो। केही कार्यान्तरको उपस्थितिका कारण तिमी महालक्ष्मीको काँधबाट प्रकट भएकी हौ। देवी पहिले त्यसपछि तिम्रो नाम के भयो? पहिले तिम्रो नाम सुशीला थियो। तिमी राधाको श्रापका कारण गोलोकबाट च्युत भयौ। त्यसपछि तिम्रो नाम दक्षिणा भयो र सौभाग्यवश तिमीले मलाई प्राप्त गर्यौ। देवी ब्रह्मा विष्णु महेश दिक्पाल प्रभृति सबै देवताहरू तिमी नभएसम्म कर्मको फल दिन असमर्थ हुन्छन्। म विष्णु स्वयं यज्ञ पुरुष रूपमा प्रकट छु। तिमी मेरो शक्ति बन। यज्ञ पुरुष भगवानले यसो भनेपछि दक्षिणाले उहाँलाई स्वामी बनाइन्। यज्ञ गर्ने विद्वानहरूले सालग्रामको मूर्तिमा अथवा कलशमा आह्वान गरेर दक्षिणाको पूजा गर्नुपर्छ। ओम श्रीं क्लीं ह्रीं दक्षिणायै स्वाहा यो मन्त्रको जप गर्नुपर्छ। यो विधिद्वारा पूजा गर्नाले विद्याहीन विद्वान, दरिद्रवान धनवान, भूमिहीन भूमिवान तथा प्रजाहीन व्यक्ति यसको श्रवणको प्रभावले प्रजावान बन्दछन्। यसमा कुनै पनि प्रकारको शङ्का छैन। अब नारदले प्रश्न गर्नुभयो, प्रभु भगवती षष्ठी मनसा देवी र मङ्गल चण्डी यी देवीहरूको मूल प्रकृतिका कलाहरू मानिन्छन्। म उहाँहरूको प्राकट्य प्रसङ्ग तत्त्वपूर्वक सुन्न चाहन्छु भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद मूल प्रकृतिको 6औं अंशबाट प्रकट भएका कारण यिनलाई षष्ठी देवी भनिन्छ। यी बालकहरूकी अधिष्ठात्री देवी हुन्। यिनलाई विष्णु माया र बालदा पनि भनिन्छ।
मातृकाहरूमा देवसेना नामबाट प्रसिद्ध छिन्। यिनले कार्तिकेयकी पत्नी हुने सौभाग्य पनि पाएकी थिइन्। आयुः प्रदा च बालानां धात्री रक्षणकारिणी सततं शिशुपार्श्वस्था योगिन सिद्धयोगिनी। बालकहरूबाट दीर्घायु बनाउनु, भरण पोषण र रक्षण गर्नु यिनको स्वाभाविक गुण हो नारद। यिनको पूजाको विधि र एउटा उत्तम प्रकारको इतिहास तिमीले श्रवण गर। यो उपाख्यान मैले धर्मदेवको मुखबाट सुनेको थिएँ। स्वयम्भुव मनुका छोरा प्रियव्रत थिए। उनी योगीराज भएका कारण विवाह गर्न चाहेनन्। उनको तपस्यामै रुचि थियो। ब्रह्माको सत्प्रयासले गर्दा पछि उनले विवाह गरे। उनका दीर्घकालसम्म सन्तान भएनन्। सन्तान प्राप्तिका लागि कश्यप ऋषिद्वारा उनले पुत्रेष्टि यज्ञ गरे। प्रियव्रतकी पत्नीको नाम मालती थियो। मुनिले मालतीलाई चरु प्रदान गरे। चरु भक्षणपछि चरु भक्षण भइसके पछाडि मालती गर्भवती भइन्। समय पूर्ण भइसके पछाडि जन्मेका कुमार मृत अवस्थामा थिए। पुत्रको असह्य शोकको कारण आमा मूर्छित भइन्। प्रियव्रत बालकलाई लिएर श्मशान घाटमा गए। उनका आँखाबाट आँसुको धारा बग्न लाग्यो। त्यसै समय त्यहाँ एउटा दिव्य विमान देखियो। त्यस विमानमा प्रियव्रतले एक अत्यन्त सुन्दरी देवी बसेको देख्न पुगे। ती देवी राजा प्रियव्रतको अगाडि आइन्। उनलाई देखेर राजाले बालकलाई भुइँमा राखे। उनले देवीको आदरपूर्वक प्रार्थना गरे। देवी षष्ठी आफ्नो तेजबाट देदीप्यमान भइन्। राजाले भने, सुसो भने, तिम्रा पतिदेव को हुन्? तिमी कसकी कन्या हौ त? भगवती देवसेनाले भनिन्, राजन, म ब्रह्माकी मानसिक कन्या हुँ। मेरो नाम देवसेना हो। विधाताले मलाई उत्पन्न गरी स्वामी कार्तिकेयलाई सम्पन्न भएको छ। म सम्पूर्ण मातृकाहरूमा प्रसिद्ध छु। स्कन्दकी मूल प्रकृतिको 6औं अंशबाट प्रकट भएको कारण विश्वमा षष्ठी देवी नामबाट मेरो प्रसिद्धि भएको छ। कर्मणा बहुपुत्रश्च वंशहीनः स्वकर्मणा कर्मणा मृतपुत्रश्च कर्मणा चिरजीवन। यो सबै कुरा आफ्नो कर्म अनुसार हुने हो। आफ्नो कर्मबाटै पुरुष अनेक पुत्रको पिता हुन्छ। कुनै पुत्रहीन पनि हुन्छन्। कोही सन्तानविहीन हुन्छन्। कसैलाई मृत्यु भएका सन्तान जन्मिन्छन्। कसैलाई दीर्घजीवी सन्तान हुन्छन्। यो सबै कर्मकै फल हो। तब प्रभु, त्यसैले सबैभन्दा बलवान कर्मलाई नै सम्झिनु पर्ने हुन्छ हे भगवान। तब नारायणले भन्नुहुन्छ, नारद, षष्ठी देवीले यसरी प्रियव्रतलाई सम्झाएपछि बालकलाई उठाइन्। आफ्नो ज्ञानको प्रभावले उसलाई पुनः जीवित गराइन्। अनि त्यस समयमा बालक हाँस्दै हाँस्दै थियो। राजा प्रियव्रतलाई देवीले भनिन्, राजन, तिमी स्वयम्भुव मनुका छोरा हौ। तिमी मेरो पूजा सर्वत्र लगाऊ। तिमी पनि मेरो पूजा गर्नमा लाग। त्यसपछि म तिमीलाई मनोहर छोरा दिनेछु। त्यस पुत्रको नाम सुव्रत हुनेछ। त्रिलोकमा उसको कीर्ति अत्यन्त सुन्दर प्रकारले फैलिनेछ। देवीको कथन अनुसार राजाले पूजा गराए। त्यसपछि भगवती देवसेना राजालाई छोरा प्रदान गर्न तत्पर भइन्। पुत्र प्रदान गर्न तत्पर भइन्। उनले राजालाई उत्तम प्रकारको वर दिएर स्वर्गतर्फ प्रस्थान गरिन्। राजा पनि अत्यन्त प्रसन्न भए। प्रियव्रतको राज्यकालदेखि नै प्रत्येक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन भगवती षष्ठीको महोत्सव अत्यन्त विधिपूर्वक र यत्नपूर्वक मनाउनका निम्ति सुरुवात गरिएको हो। बालक जन्मेको प्रसव गृहमा 6 दिनको दिन छैटी र 21 दिनको दिन तथा अन्नप्राशनको दिन शुभ समयमा यत्नपूर्वक देवीको पूजा हुन लाग्यो। नारायणले भन्नुहुन्छ, नारद, अब भगवती देवसेनाको ध्यान पूजा र स्तोत्रका बारेमा सुन। देवीको पूजा गर्दा शालग्रामको प्रतिमा अथवा कलश बटको मूल भागमा भित्तामा पुतलीको रूप बनाएर पूजा गर्नुपर्छ। पूजा गर्दा ओम ह्रीम षष्ठी देव्यै स्वाहा यस मन्त्रको उच्चारण गरेर यथाशक्ति यो मन्त्रको जप पनि गर्नुपर्छ।
देवीको प्रार्थना गर्दा हे देवी हजुर वरदा, पुत्रदा, धनदा, सुखदा र मोक्षप्रदा हुनुहुन्छ। हे देवी हजुरलाई बारम्बार प्रणाम छ, नमस्कार छ भन्नु पर्दछ। राजा प्रियव्रतले पनि यही विधि अनुसार देवीको प्रार्थना गरेपछि यशस्वी छोरा प्राप्त गरेका थिए। हे ब्राह्मण, जुन पुरुषले भगवती षष्ठी देवीको यस स्तोत्रलाई 1 वर्षसम्म श्रवण गर्छ, यदि ऊ निसन्तान छ भने पनि दीर्घजीवी सन्तानको प्राप्ति गर्दछ। षष्ठी देवीको पूजा आराधनाबाट बालकहरूको रोग व्याधि शान्त हुन्छ। त्यसैले षष्ठी देवीको विधिपूर्वक पूजा गर्नुपर्छ। अब नारायणले भन्नुहुन्छ, हे नारद, षष्ठी देवीको चरित्रको वर्णन भयो। अब तिमीले भगवती मङ्गल चण्डीको उपाख्यान सुन। यो उपाख्यान मैले धर्मदेवको मुखबाट सुनेको थिएँ। सबैको कल्याणका लागि मङ्गलको मध्यमा जो मङ्गला छिन्, ती देवी नै मङ्गल चण्डी नामबाट संसारमा प्रख्यात हुनुहुन्छ। भूमिपुत्र मङ्गलले पनि यिनको पूजा गर्दछन्। मनुवंशमा मङ्गल नाम गरेका राजा थिए। सप्तद्वीपवती नामक पृथ्वीमा उनी शासन गर्दथे। यिनले मङ्गल चण्डीलाई अभिष्ट देवता मानेर पूजा गरेका थिए। यही कारण यिनको नाम मङ्गल चण्डी नाम विख्यात भयो। यिनको मूल प्रकृति भगवती दुर्गा कहिन्छन्। सर्वप्रथम यिनको पूजा भगवान शङ्करले गर्नुभएको थियो। यो प्रसङ्ग त्रिपुर दैत्यवधको समयको हो। त्यस समयमा भगवान शङ्कर सङ्कटमा पर्नुभएको थियो। त्रिपुर दैत्यले शङ्कर भगवानको विमान आकाशबाट तल खसालिदिएको थियो। त्यसै समयमा शङ्कर भगवानको विमान आकाशबाट तल खसालिदिएको थियो। त्रिपुरले त्यसै समयमा शङ्कर भगवान दुर्गाको प्रार्थना गर्न लाग्नुभयो। देवी दुर्गा तत्काल शङ्कर भगवानको अगाडि उपस्थित हुनुभयो र दुर्गाले भन्नुभयो, हजुर भयभीत नहुनुहोस् प्रभु। श्रीहरि स्वयं वृषभको रूपलाई धारण गरेर हजुरको अगाडि उपस्थित हुनुहुनेछ। म युद्ध शक्ति स्वरूपा बनेर हजुरलाई साथ दिनेछु। त्यसपछि हजुरले त्यस घोर शत्रुलाई मार्नुहुनेछ। देवी दुर्गाले यसो भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यही क्षणमा शक्ति स्वरूपिणी देवीबाट शङ्कर अत्यन्त प्रसन्न हुनुभयो, सम्पन्न हुनुभयो। भगवान श्रीहरिले उहाँलाई अस्त्र दिनुभयो। त्यही अस्त्रबाट त्रिपुरको वध गर्नका निम्ति शङ्करलाई सफलताको प्राप्ति भयो। शङ्कर भगवानले सम्यक प्रकारले भगवती मङ्गल चण्डीको आराधना गर्नुभयो। उहाँले आराधना गर्न लाग्नुभयो। ओम ह्रीं श्रीं क्लीं सर्वपूज्ये देवी मङ्गल चण्डीके हुँ हुँ फट स्वाहा। यो 21 अक्षरको मन्त्रले जप र आराधना गर्नुभएको थियो भगवान शङ्करले। जसले मनलाई एकाग्र गरेर भगवती मङ्गल चण्डीको यो मङ्गलमय स्तोत्रको श्रवण गर्छ, उसलाई सबै कुरामा मङ्गल प्राप्त हुन्छ। नारायणले भन्नुहुन्छ, नारद, षष्ठी देवी र मङ्गल चण्डीको संक्षेपमा उपाख्यान भयो। अब मनसा देवीको चरित्रका बारेमा श्रवण गर। यो उपाख्यान मैले पनि धर्मराजको मुखबाट सुनेको थिएँ। मनसा देवी कश्यप ऋषिकी मानसिक कन्या हुन्। मनबाट विषयहरूको जानकारी लिन सक्ने क्षमता भएको हुँदा यिनी मनसा देवी नामबाट विख्यात भइन्। यिनले 3 युगसम्म भगवान श्रीकृष्णको तपस्या गरेकी थिइन्। गोपीपति प्रभुले यिनको वस्त्र र शरीरलाई जीर्ण देखेर यिनको नाम जरत्कारु राखिदिनुभयो। त्यसपछि भगवानको कृपा र यिनको कार्यकुशलता अनुरूप यिनको नाम अरू पनि भए। गौरी, जगदगौरी, शैवी, वैष्णवी, नागेश्वरी, विषहरी, सिद्ध योगिनी। त्यस्तै गरी भगवतीका विभिन्न नामहरूमध्ये महाज्ञानयुता आदि नामहरू भए। जगतमा यिनी सुप्रतिष्ठित भएर आस्तिक माता नामबाट संसारमा विख्यात भइन्। जरत्कारोर जगद गौरी मनसा सिद्ध योगिनी। वैष्णवी नागभगिनी शैवी नागेश्वरी तथा वैष्णवी नागभगिनी शैवी नागेश्वरी तथा जरत्कारु प्रियास्तिका माता विषहरेति च महाज्ञानयुता चैव
सा देवी विश्वपूजिता। द्वादशैतानि नामानि पूजाकाले तु यः पठेत् तस्य नागभयं नास्ति तस्य वंशोद्भवस्य च। यसरी शयनागार अथवा घरमा कुनै पनि स्थानमा नागको भय छ भने यो स्तोत्रको पाठ गरेमा नागको भय रहँदैन। हे नारद, एक मुनिवरको नाम पनि जरत्कारु नै थियो। उनी ठूला महात्मा पुरुष थिए। यिनले जरत्कारु मनसा देवीलाई पत्नीका रूपमा स्वीकार गरेका थिए। अब म सामवेदले बताए अनुसार देवी मनसाको पूजा विधान र ध्यानका बारेमा बताउँदछु, सुन नारद भनेर भगवानले बताउन सुरु गर्नुभयो। देवी मनसाले धेरै सर्पहरूको यज्ञोपवीत धारण गर्नुहुन्छ। उहाँ सिद्ध पुरुषहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। ओम ह्रीं श्रीं क्लीं ऐं मनसा देव्यै स्वाहा, यो मूल मन्त्रबाट देवीको पूजा गर्नुपर्छ। 5 लाख पटक जपेमा यो मन्त्र सिद्ध हुन्छ। यही विधिले सर्वप्रथम देवीको पूजा भगवान श्री कृष्णले गर्नुभएको थियो। त्यसपछि शंकर, कश्यप, देवता, मुनि, मनु, नाग, मानव आदिबाट पनि देवी भगवती सुपूजित हुनुभयो। कश्यप मुनिले यिनको विवाह जरत्कारु मुनिका साथमा गरिदिए। जरत्कारु मुनि महायोगी थिए। विवाहपछि उनी तपस्यामा संलग्न भए। एक दिन मुनि जरत्कारु पुष्कर क्षेत्रमा वटवृक्षको तल देवी मनसाको सँगैमा साथमा बसिरहनु भएको थियो। उहाँलाई निन्द्रा लाग्यो र त्यही निदा हुनुभयो। केही समयपछि सूर्यनारायण अस्ताचलमा जान लागे। मनसा पतिव्रता थिइन्। उनले मनमा विचार गरिन्, यो ब्राह्मणको सन्ध्या वन्दन गर्ने समय हो। मेरा पतिदेव सुतिरहनु भएको छ। सन्ध्याको समय कटेमा उहाँलाई पाप लाग्छ भन्ने विचार गरेर मनसाले यस्तो विचार गरेर पतिदेवलाई जागृत गराइदिनु भयो। जागेपछि मुनि जरत्कारु क्रोधित भए। उनले भने, म आनन्दपूर्वक सुतेको थिएँ, तर मेरो निन्द्रा किन भङ्ग गरिस्? जुन स्त्रीले आफ्नो पतिको अपकार गर्दछे उसका सबै कर्म व्यर्थ हुन्छन् भनेर जरत्कारु अत्यन्त रिसाउन लागे। त्यसपछि मनसा देवीले भनिन्, पतिदेव, हजुरको सन्ध्या वन्दनको समय लोप नहोस् भनेर मैले हजुरलाई जगाएकी हुँ। यो मेरै दोष हो। त्यसपछि पत्नीको कुरा सुनेपछि जरत्कारु मुनि आवेशमा आए। उनी सूर्यदेवलाई पनि श्राप दिनका निम्ति उद्यत भए। उनको आवेश देखेर भगवान सूर्यनारायण सन्ध्या देवीलाई साथमा लिएर त्यहाँ आउनुभयो। अनि उनले विनयपूर्वक मुनि जरत्कारुलाई भने, मुनिवर, सन्ध्याको समय देखेर साध्वी मनसाले धर्मको लोप नहोस् भनेर हजुरलाई जगाएकी हुन्। सूर्यको वचनलाई सुनेर जरत्कारु मुनि प्रसन्न त भए, तर प्रतिज्ञाको रक्षाका लागि मुनिले मनसालाई त्यागे। मनसा देवीले आफ्ना गुरुदेव शंकर, इष्टदेवता ब्रह्मा, भगवान श्रीहरि तथा जगन्दाता जन्मदाता कश्यपको के गरिन्? स्मरण गरिन्, प्रार्थना गरिन्। उनले सम्झिना साथ सबै देवताहरू त्यहाँ आउनुभयो। यो देखेर जरत्कारु मुनिले देवताहरूलाई भने, हजुरहरू यहाँ किन आउनुभयो भनेर जरत्कारु मुनिले देवताहरूलाई प्रश्न गरे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।